एकदमै स्वादिलो फर्सीको खीर आज म हजुरहरूलाई 5 मिनेटमा नै बनाएर देखाउँदैछु। नमस्ते एभ्रिवान, युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हेर्नुस् त कति यम्मी देखिएको छ यो। मैले चाहिँ घरमै उपलब्ध सामग्रीहरूबाट नै सजिलैसँगले आज बनाउँदैछु यसलाई। हजुरहरूले पूजामा पनि बनाएर खान सक्नुहुन्छ। यो फर्सीको खीर चाहिँ दुधको खीर भन्दा एकदम मिठो हुन्छ। र आजको रेसिपी 3 जनाको लागि बनाउन जाँदैछु। मैले पाकेको फर्सी 700 ग्राम लिएँ, दूध आधा लिटर लिएँ, चिनी 3 देखि 5 चम्चासम्म चाहिन्छ र घिउ चाहिँ मैले 2 चम्चा लिएँ। र त्यसका साथसाथै ड्राई फ्रुट्सहरूमा मैले आलमोन्ड 6वटा, काजु 6वटा, पिस्ता 5वटा, कालो किसमिस 15वटा जति लिएँ। हजुरहरूले घरमा जे उपलब्ध छ ड्राई फ्रुट्सहरू त्यही राख्नुहोला। गरम मसलामा चाहिँ मैले यो सुकमेल राखेँ 3वटा, ल्वाङ 3वटा, दालचिनी 1 पिस र 6वटा जति मरिचलाई राखेँ। हजुरहरूलाई ड्राई फ्रुट्स र यो गरम मसला मन पर्दैन भने चाहिँ नराख्दा पनि फरक पर्दैन। पिस्ताको चाहिँ बोक्रा मैले निकाल्दैछु र सुरुमा यसरी एउटा प्रेसर कुकरमा चिनी राखेँ। चिनी अनुसार राख्नुहोला। साथसाथै सबै ड्राई फ्रुट्सहरूलाई राखेँ मैले। गरम मसलालाई पनि राखेँ र यसैमा मैले यो क्युब सेपमा काटेको फर्सीलाई पनि राखेँ। त्यसपछि घिउ राख्दैछु 2 चम्चा जति करिब। घिउ चाहिँ एकदम राम्रो क्वालिटीको राख्नुहोला, मगमग बास्ना आउँछ। र यो दुध आधा लिटर मध्ये आधा चाहिँ म यसरी युज गर्दैछु, हेर्नुहोला। आधी चाहिँ म पछि मात्रै राख्छु। र यतिको भइसकेपछि राम्ररी एकचोटि मजाले चलाइदिनु होला यसरी। एकदम सिम्पल तरिकामा म बनाएर देखाउँदैछु। यसलाई 2 सिटी नआउन्जेल हामीले पकाउनु पर्छ। 2वटा सिटी लगाउनु होला र राम्ररी यो प्रेसर रिलिज भइसकेपछि मात्रै यो खोल्नु होला यसरी। हेर्नुस् त। र यसलाई चाहिँ मैले राम्रोसँगले अब म्यास गर्दैछु। सुरुमा एकचोटि मिक्स गर्नु होला। हजुरहरूले चिसो भइसकेपछि हातैले म्यास गर्नु भए पनि हुन्छ, फोर्कले, काँटा चम्चाले जेले म्यास गर्नु भए पनि हुन्छ। यसरी राम्ररी म्यास चाहिँ गर्नुपर्छ है। विशेष गरेर बालबालिकादेखि वृद्धसम्मै यो रेसिपी सबैलाई मनपर्ने हुन्छ। फर्सी आफैमा पनि गुलियो हुने भएकोले पनि फर्सीको खीर अझ बढी टेस्टी हुने गर्छ। विशेष गरेर साउथ इन्डियामा चाहिँ यो रेसिपी खाने चलन छ। मैले बाँकी भएको दुधलाई पनि राखिदिएँ। हजुरहरूले दुधको सट्टामा चाहिँ मिल्क पाउडर पनि युज गर्न सक्नुहुन्छ। 15 चम्चा जति लाग्छ मिल्क पाउडर युज गर्नुभयो भने। अब यसलाई चाहिँ हामीले कन्टिन्युअसली चलाएर पकाउनुपर्छ, नत्र तल डढ्छ यो। हामीले ठ्याक्कै यसको क्वान्टिटी आधा नहुन्जेल मजाले पकाउनुपर्छ हाई फ्लेममा नै। तर कन्टिन्यू चलाइराख्नु होला, नत्र यो तल मजाले डढ्यो भने मिठो हुँदैन। र यसरी लगभग हाम्रो खीर तयार भइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु है त। लगभग आधा क्वान्टिटीमा कटिसक्यो यो, मजाले रेडी भइसक्यो। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ टेस्ट पनि गरेर हेरेँ है त कस्तो बन्यो भनेर। एकदमै मिठो बनिसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु।